मेड अप अफ, याद गर्नु है, ल्यारिङ्स इज मेड अप अफ ल्यारिङ्स इज मेड अप अफ, अप्सन नम्बर ए Option number larynx is made up of. Option number A elastic cartilage. Anyway, option number A elastic cartilage. Elastic cartilage. Elastic. Option number B hyaline cartilage. Hyaline cartilage. Hyaline cartilage. Option number C both. Option number D none. Answer is larynx is made up of. Option number A elastic cartilage. Option number B hyaline cartilage. Option number C both. Option number D none. Answer is larynx is made up of elastic, hyaline, both, none. Answer is larynx is made up of both elastic and hyaline. You know that larynx is made up of both elastic and hyaline cartilage. Both elastic and hyaline cartilage. You must can you tell me? दुईटा मध्ये मैले same option दिए. Same option. Larynx is made up of. Question is larynx. Larynx is made up of option number A elastic cartilage, option number B hyaline cartilage, option number C fibrous cartilage, option number D none. Same हो हेर्नु त question same हो. Larynx is made up of option मात्रै चेन्ज गरिदिएको छु. Option number A elastic cartilage, option number B hyaline cartilage, option number C fibrous cartilage, option number D none. Answer is यसमा चाहिँ दुईटा मध्ये के प्रिफर गर्ने हाइलाइन हेर्नु है त. सिम्पली ल्यारिङ्सो कार्टिलेज इलास्टिक पनि हुन्छ हाइलाइन पनि हुन्छ. दुईटा मध्ये प्रिफर गर्दाखेरि के चुज गर्नु हाइलाइन. तर बोथ अप्सनमा छ भने बोथ टिक लगाउनु ल्यारिङ्सको केसमा. हेर्नु है त दिस फर्स्ट कार्टिलेज इज एपिग्लोटिस. हेर्नु है त दिस वान इज एपिग्लोटिस. यो स्लाइडमा हेर्नु त एपिग्लोटिस इज लीफ लाइक कार्टिलेज. हेर्नु त यहाँ दिस वान इज दिस एपिग्लोटिस इज leaf like cartilage. याद गर्ने है. This one is leaf like cartilage. This one is elastic or hyaline. Can you tell me epiglottis is भने सोध्छ elastic or hyaline? Elastic or hyaline? Can you tell me? Epiglottis is elastic cartilage. And epiglottis इपी भनेको माथि ग्लोटिस भनेको ग्लोटिस भन्दा माथि. हेर्नु है त इपी भनेको माथि जहिले पनि याद गर्नु. ग्लोटिस भन्दा माथि छ भने इपिग्लोटिस. त्यही भएर इपिग्लोटिस बन्द भयो भने खाना रेस्पिरेटरी ट्र्याकमा जान पाउँदैन. इपिग्लोटिस खुलो भने खाना रेस्पिरेटरी ट्र्याकमा गइदिन्छ. जस्तै खाना जाँदा इपिग्लोटिस बन्द हुन्छ. हावा छिर्दाखेरि इपिग्लोटिस खुल्छ. गार्डको काम गर्छ. Just act like a guard, so it guard respiratory tract. याद गर्ने है त guard respiratory tract. Epiglottis मा तीनवटा कुरा याद गर्नु. Epiglottis question number 1 leaf like cartilage. मलाई रिप्लाई गर्नु है त. question number 1 leaf like cartilage is question number 1 epiglottis. Another one is epiglottis is elastic cartilage. First leaf like, second elastic, third guard the respiratory tract. guard को काम गर्ने रहेछ guard the respiratory tract. epiglottis ले
रेस्पिरेटरी ट्र्याकलाई के गर्दैछ त इपिग्लोटिस गार्ड रेस्पिरेटरी ट्र्याक है त रेस्पिरेटरी ट्र्याकलाई चाहिँ गार्ड गर्ने काम गर्छ इपिग्लोटिसले अनदर वान इज यहाँ हेर्नु त दिस वान इज थाइरोइड कार्टिलेज यो हेर्नु है दिस वान इज थाइरोइड कार्टिलेज यो कार्टिलेज हेर्नुहुन्छ भने सबभन्दा ठुलो कार्टिलेज लार्जेस्ट कार्टिलेज इज कल्ड भने सोध्छ ल्यारिङ्समा फेरि हाम्रो होल बडीमा भनेको होइन ल्यारिङ्सको पढाउँदैछु है त ल्यारिङ्सको एउटा के पढाए इपिग्लोटिस अर्को के थाइरोइड थाइरोइड इज लार्जेस्ट कार्टिलेज हेर्नु त लार्जेस्ट कार्टिलेज भन्नु भने के लगाउने थाइरोइड र हजुरको सिम्पली यहाँ हेर्नु त हजुरको नेक पाल्पेट गर्नु त नेक अगाडि डल्लो छ कि छैन नेक यहाँ छाम्नु न देख्नु भएको छ त्यो प्रोमिनेन्सलाई के भन्छ ल्यारिन्जियल प्रोमिनेन्स यहाँ एउटा डल्लो छ के यो प्रोमिनेन्स इसका ल्यारिन्जियल प्रोमिनेन्स यहाँ है पहिला एडम्स भन्ने साइन्टिस्टले पत्ता लगायो अनि नाम राखिदियो एडम्स एप्पल भनेर एडम्स भन्ने साइन्टिस्टले पत्ता लगाइदिन्छ अनि नाम राखिदिन्छ एडम्स एप्पल मैले पत्ता लगाएको भए के हुन्थ्यो क्यान यु टेल मी एडम्स याद गर्ने एकछिन okay everyone look here yeah no ita this one is thyroid cartilage largest cartilage is thyroid you know ita largest cartilage is thyroid thyroid cartilage also called Adam's apple you know यसलाई के भन्ने Adam's apple thyroid cartilage absent in frog याद गर्ने absent in frog यो म पछि देखाउँछु frog मा absent हुने cartilage के हो त thyroid cartilage laryngeal prominence बनाउने cartilage को नाम के हो त याद त this one is laryngeal prominence or Adam's apple कुरा एउटै हो another one is cricoid cartilage हेर्नु है यहाँ तीनवटा cartilage देखाएको छु epiglottis number 1 thyroid number 1 cricoid number 1 सिंगल बसेको छ यदि cartilage सिंगल बसेको छ भने त्यसलाई के भन्ने unpaired cartilage हेर्नु है cartilage सिंगल बसेको छ भने त्यसलाई के भन्ने unpaired cartilage को लागि ETC भनेर सम्झिने हेर्नु है अरु केही हैन कार्टिलेज अफ ल्यारिङ्स पढ्दै छौ हाम्रो बडीको कार्टिलेज हैन कार्टिलेज अफ ल्यारिङ्स को लागि चाहिँ एउटा अनपियर्ड भनेर भन्दिनु अनपियर्ड भन्नुको मिनिङ के हो त यो सिंगल एउटा मात्रै बसेको छ अनपियर्ड भनेको एक वटा छ इपिग्लोटिस एउटा छ ईबाट थाइरोइड अर्को छ एउटा छ क्रिकोइड एउटा छ अनपियर्ड कार्टिलेज को लागि ETC ईबाट epiglottis T-बाट thyroid E-बाट thyroid C-बाट cricoid epiglottis thyroid cricoid question number 1 याद गर्नु है question number 1 largest cartilage of larynx is मलाई रिप्लाई गर्नु फर्स्ट लेटरले मात्रै largest cartilage of larynx is can you tell me thyroid now tell me leaf-like cartilage of larynx is leaf-like cartilage भन्नु भने के रहेछ that is epiglottis another one is which of the following cartilage absent in frog भने सोध्छ frog मा absent हुने cartilage को नाम के हो which of the following cartilage absent in frog भने सोध्यो भने this one is frog मा absent हुने cartilage is thyroid cartilage हेर्नु है thyroid cartilage another one is which of the following cartilage helps to guard the respiratory tract मा guard हुने or prevent from entry of food entry हुनबाट बचाउने काम केले गर्छ त food entry बाट बचाउने काम epiglottis
टोटल नम्बर अफ इपिग्लोटिस भन्नु भने कति लगाउने 1 टोटल नम्बर अफ इपिग्लोटिस इज 1 टोटल नम्बर अफ थाइरोइड 1 टोटल नम्बर अफ क्रिकोइड कति त 1 सिंगल छ भने त्यसलाई के भन्ने त अनपेयर कार्टिलेज अनपेयर को लागि चाहिँ इटिसी भन्ने सम्झिनु अनपेयर को लागि यो स्क्रिनशट लिने भए लिनु है त पछि मैले अर्को चेन्ज गर्छु यो जान्छ पछि सर मलाई स्क्रिनशट देखाइदिनु भनेर चाहिँ म देखाउन मिल्दैन अनपेयर पछि अर्को पेयर कार्टिलेज को लागि हेर्नु है त पेयर कार्टिलेज को लागि चाहिँ के भने सम्झिने पेयर कार्टिलेज को लागि यु क्यान रिमेम्बर इज एसी कन याद गर्ने है त एसी कन भनेको सिम्पली आई थिंक अब पक्कै पनि अहिलेको वर्ष दिस वान इज क्रुशियल वान अफ द क्रुशियल टाइम फर यु एकदम क्रुशियल टाइम हो र मोस्ट लाइकली अलिकति थोरै दिनको 7-8 घण्टा मात्रै मेन्टेन गर्नुभयो भने 8-10 घण्टासम्म मेन्टेन गर्नुभयो भने र एकदम रेगुलर पढ्नुभयो भने अभियसली नाम निस्किन्छ यसमा केही डाउट छैन र अझै आइओएम मै निकाल्नु भयो भने यो एसी भनेको आइओएम मा मोस्ट कमनली युज हुने टर्म हो अहिले त म आइओएम छैन तर आइएम मा हुँदाखेरि एसी भन्थ्यौं हामीले एसी क्यान यु टेल मी एसी को फुल फर्म भन्न सक्नुहुन्छ एसी को फुल फर्म सक्ने दिन्छ मेरो मनमा भएको कुरा भन्नुपर्छ है एसी भनेको सिम्पली हामीले के बुझ्छौं एयर कन्डिसनर अरे यो फुल फर्म भने हैन एसी अल्टरनेटिभ करेन्ट ओके एसी भनेको आइओएम मा खानेकुरालाई भन्छ सानो बच्चादेखि सबभन्दा ठूलो सम्मकोले एमबीबीएस फर्स्ट इयर देखि डीएम फाइनल इयर सम्म एसी इज खानेकुरा आई स्टिल रिमेम्बर व्हेन आई वाज इन आइओएम मेरो फर्स्ट डे थियो आइओएम को फर्स्ट डे प्रोग्राम को लागि मेसेज आयो नाम निकालेको भर्खर सुरुमा नाम निकाल्दा त मै हुँ भन्ने हुन्छ नि त सुरुमा अलिअलि नाम निस्किदा पछि थाहा हुन्छ यो केही पनि हैन स्टिल यु हैव टु गो लट्स अफ जर्नी एमबीबीएस एमडी इभन पीएम यति धेरै छ र फर्स्ट डे अब आइओएम बाट मेसेज आयो प्रोग्राम हुँदैछ पार्टिसिपेट हुनु होला भनेर अब आइओएम को मेसेज त छोड्ने कुरै भएन यति एक्साइटेड थिए नि लगभग भोलि कहिले आउला मात्रै थियो के आइएम जानको लागि कुरा खेल्दा कहिलेकाहीँ यति कुरा खेल्दिन्छ कि कुरा खेल्दा रातिको 1 बजे सुत्दाखेरि उठ्दाखेरि बिहानको 9 प्रोग्राम थियो बिहानको 8 बजे 1 घण्टा ढिला भइसक्यो हतार कुद्दै गए बाटोमा एकजना दाइ भेट्नु भयो दाइले मलाई भन्दै हुन्थ्यो मिलन किन ढिला छिटो जाऊ एसी सकिएला आई वाज टोटली कन्फ्युज मलाई थाहा थियो कि आइएम मा कहिले पनि लाइन जाँदैन लोड सेडिङको जमाना थियो त्यही पनि नेपालमा लोड सेडिङ नहुने ठाउँ एउटा मात्रै थियो त्यो आइओएम हो त्यति बेला अब दाइले भन्दैछ छिटो जाऊ एसी सकिएला आई वाज टोटली कन्फ्युज अरे लाइन नजाने ठाउँमा एसी कसरी सकिन्छ यति सोचे कन्क्लुजनै निस्केन त्यसपछि फाइनल्ली के कन्क्लुजन निकाले दाइ चाहिँ आइओएम मा छिरेर धेरै पढेर फुस्केछ कि क्या हो भन्ने मनमा नि सोचे आइओएम मा गयो भने यस्तै हुन्छ कि क्या हो जस्तो लाग्यो भित्र छिरे प्रोग्राममा छिरेर के बसेको थिए प्रोग्राममा बस्ने बित्तिकै सबैले भन्न सुरु गरे एसी आयो व्हाइट बक्स लिएर आएको थियो कि प्याक गरेर त्यो प्याक आउने बित्तिकै सबै कराउन सुरु गरे एसी आयो अब सबैलाई पागल भन्ने कुरो त भएन म वालतिर फर्केर हेर्दै थिएँ एसी कता छ त्यहाँ इभन एसी त के इभन फ्यान पनि थिएन पछि बल्ल थाहा भयो त्यो एसी भनेको खानेकुरा रहेछ कि आइएममा फ्रीमा बाँड्छ खानेकुरा प्रोग्राममा त्यो खानेकुरा भएन भने त्यो प्रोग्राममा कोही जानेवाला नै छैन यति सेल्फिस छ आइएम को डाक्टर त्यो फ्रीमा पाउने प्रोग्रामलाई खानेकुरालाई एसी भन्दो रहेछ एसी को फुल फर्म रहेछ एब्सोल्युटली कस्ट फ्री भनेको कति पनि पैसा नलाग्ने बक्स खोलेर हेरे देयर चिकन मोमो बर्गर रोस्ट एउटा बक्समा चिकन मोमो बर्गर रोस्ट कसरी अटो होला के मजाले अगाइनेवाला थियो खाएको यति मिठो थियो नि त्यो पछि त प्रोग्राम छोडेर त केही भएन त्यो खानेकुरा चाहिँ छोड्न मन भएन त्यसपछि साथीलाई प्रमिस गराए प्रोग्राममा हेरै प्रोग्राम सुरु हुँदा एसी आउनु भन्दा मलाई 20 मिनेट अगाडि फोन गर जहाँ भए पनि आउँछु अब उसको फोन आउने बित्तिकै सिधै अर्को प्रोग्राम थियो सिधै कुदे आइओएम एसी खानको लागि दिमागमा थियो चिकन मोमो बर्गर रोस्ट प्रोग्राममा गएँ जाने बित्तिकै बक्स पनि आयो बक्स पहिला भन्दा अझै धेरै ठुलो थियो बक्स खोलेर हेरेँ
देयर वाज नो चिकन मोमो, नो बर्गर, नो रोस्ट, केही पनि थिएन। ब्रेड आइटम थियो, खाँदा थाहा पाएँ मकैको रोटी रहेछ। नाम चाहिँ तिब्बतियन कर्न ब्रेड थियो। तिब्बतियन कर्न ब्रेड नाम, मक्का खोलेर हेर्दा मकैको रोटी थियो। टिपिकल भेज थियो। मनमा नै यति नमिठो थियो नि, अलिकति खाएँ सबै फाल्दिए। मनमा नै सोचेँ चोक्टा खाना आएको बुढी जलमा डुबेर मरी। लाइफमा यो स्टोरी सुनाउनु बाहेक मलाई केही पनि काम लागेको छैन त्यो प्रोग्राममा गएको। तर इट्स माई हम्बल रिक्वेस्ट, हेर्नु है, मैले यो सम्झाउन खोजे हो, एसीसी भने नसम्झिनु, एसी कर्न भने सम्झिनु। एसी कर्न, एसी भनेको खानेकुरा, सेकेन्ड खानेकुरामा मैले सिम्पली खाएको मकै नै हो, अरू केही होइन। एसी कर्न भने सम्झो भने, हेर्नु है, एसी कर्न भने सम्झो भने एरिटेनोइड, या हेर्नु है, एसी कर्नको लागि हेर्नु है त। ओके, सिम्पली एबाट एरिटेनोइड, एबाट एरिटेनोइड, सीबाट क्युनिफर्म, कर्नबाट कर्निकुलेट, कर्नको कर्नबाट कर्निकुलेट, याद गर्ने त। पियर भनेपछि एरिटेनोइड कतिवटा भयो? दुईटा। क्युनिफर्म कतिवटा भयो? एरिटेनोइड 2, क्युनिफर्म कतिवटा भयो? 2। कर्निकुलेट कतिवटा भयो त? 2। आजदेखि ल्यारिङ्सको कार्टिलेजलाई हेर्नु है त, कार्टिलेज अफ ल्यारिङ्सलाई दुईटामा क्लासिफाई गर्नु, एउटा अनपियर्ड, अर्को पियर्ड। अनपियर भनेको यदि सिंगल एउटा मात्रै छ भने त्यसलाई अनपियर, पियर भनेको डबल दुईटा सँगै बस्छ भने त्यसलाई पियर। अनपियरको लागि के भन्ने सम्झिने, इटिसी, ईबाट इपिग्लोटिस, टीबाट थाइरोइड, सीबाट क्रिकोइड। इपिग्लोटिस, थाइरोइड, क्रिकोइड, इटिसी, इपिग्लोटिस, थाइरोइड, क्रिकोइड, अनपियर कार्टिलेज। पियरको लागि एसी कर्न, एरिटेनोइड, क्युनिफर्म, कर्निकुलेट। एरिटेनोइड दुईटा, क्युनिफर्म दुईटा, कर्निकुलेट दुईटा। नाउ टेल मी total type of cartilage in larynx भनौं भने, हेर्नु त, type of cartilage, epiglottis one type, thyroid another type, cricoid another type, arytenoid another, cuneiform another, and corniculate another type. भनेपछि total type of cartilage भनौं भने, can you tell me total type of cartilage भनौं भने के लगाउने? total type of cartilage भनौं भने चाहिँ कति त? type is 6। मैले क्वेशन मोडिफाई गर्दिए, टोटल नम्बर अफ कार्टिलेज भनौं भने कति लगाउनुहुन्छ? क्यान यु टेल मी टोटल नम्बर अफ कार्टिलेज? टोटल नम्बर अफ कार्टिलेज भनौं भने कति लगाउने? क्यान यु टेल मी टोटल टाइप 6, टोटल नम्बर 9। याद गर्ने है, टाइप भन्ने बित्तिकै अनपियर पियर यो टाइप हैन नि। फेरि इपिग्लोटिस एउटा टाइप, थाइरोइड अर्को, क्रिकोइड अर्को, एरिटेनोइड अर्को, क्युनिफर्म अर्को, कर्निकुलेट अर्को, टाइप हो। तर अनपेयर भनेपछि इपिग्लोटिसको नम्बर कतिवटा छ? एउटा। थाइरोइडको नम्बर कतिवटा छ? एउटा। क्रिकोइडको नम्बर कतिवटा छ? एउटा। एरिटेनोइडको नम्बर कतिवटा? दुईटा। क्युनिफर्म दुईटा, कर्निकुलेट दुईटा। टोटल नम्बर कति रहेछ? 9। लुक या साउन्ड प्रोड्युसिङ। नेक्स्ट टेल मी साउन्ड प्रोड्युसिङ स्ट्रक्चर प्रेजेन्ट इन ल्यारिङ्सिस। क्यान यु टेल मी? लेख टिप्दै जानु है। साउन्ड प्रोड्युसिङ स्ट्रक्चर, ल्यारिङ्सको कार्टिलेज अफ ल्यारिङ्स सकियो। अब नाउ टेल मी sound producing structure present in larynx is called, can you tell me larynx मा हुने sound producing structure को नाम के हो त? vocal cord। याद गर्ने, vocal cord is sound producing structure present in larynx। larynx मा sound producing structure vocal cord छ। यो vocal cord ले गर्दा larynx is also called, हेर्नु है त, larynx is also called sound box or voice box। साउन्ड प्रोड्युसिङ स्ट्रक्चर भन्यो भने चाहिँ भोकल कर्ड हो। तर साउन्ड प्रोड्युसिङ अर्ग्यान भन्यो भने चाहिँ कुन अर्ग्यान हो त? भोकल कर्ड त अर्ग्यान हैन नि त। साउन्ड प्रोड्युसिङ अर्ग्यान भन्यो भने चाहिँ ल्यारिङ्स। सो ल्यारिङ्स इज अल्सो कल्ड साउन्ड बक्स। याद गर्ने है, साउन्ड बक्स अर भोइस बक्स। ल्यारिङ्सलाई के भन्ने त? साउन्ड बक्स अर भोइस बक्स। ओके, इट्स माई हम्बल रिक्वेस्ट, एउटा काम गर्न सक्नुहुन्छ? सास तानेर मिलन प्रोनाउन्स गर्नु। आई विल प्रोवाइड यु 1000 प्राइज। सास तान्नु, मिलन प्रोनाउन्स गर्नु, आई विल प्रोवाइड यु 1000 प्राइज। भेटियो भने कुनै मोमेन्टमा सास तानेर के भन्छ? भोकल कर्ड और साउन्ड बक्स है।
ट्राइङ है मेरोमा मिलन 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 सर सर 1000 रुपये शायद लूट दो सर को पैसा ले सक्नु भयो ओके simply look here sorry मेरो नेट डिस्टर्ब भयो आई एम एक्सट्रिमली सरी लुक हियर ओके साउन्ड इज एक्जाममा सोध्छ साउन्ड इज प्रोड्युस ड्युरिङ क्यान यु टेल मी sound is produced during कति बेला प्रोड्युस हुने साउन्ड इज प्रोड्युस ड्युरिङ एक्सपिरेसन याद गर्ने साउन्ड इज प्रोड्युस ड्युरिङ एक्सपिरेसन साउन्ड प्रोड्युस हुने चाहिँ कति बेला त एक्सपिरेसन इन्स्पिरेसनमा साउन्ड प्रोड्युस हुँदैन अनदर पोइन्ट इज क्यान यु टेल मी यो 6 टाइप मध्ये कुन चाहिँ इलास्टिक कार्टिलेज कुन चाहिँ हाइलाइन कार्टिलेज क्यान यु टेल मी इपिग्लोटिस लास्टमा डी भएको चाहिँ हाइलाइन याद गर्नु लास्टमा डी भएको खोज्नु त थाइरोइडको लास्टमा डी छ कि छैन लास्टमा डी छ थाइरोइड इज हाइलाइन किर्कोइडको नि लास्टमा डी छ किर्कोइड इज हाइलाइन एरिटिनोइडको नि लास्टमा डी छ एरिटिनोइड इज हाइलाइन लास्टमा डी भएको याद गर्नु लास्टमा डी भएको एसडी भन्ने सम्झिने हो एसडी एसबाट हाइलाइन डीबाट लास्टमा डी लास्टमा डी भएको कार्टिलेज के रहेछ हाइलाइन लास्टमा डी नभएको कार्टिलेज के रहेछ त इलास्टिक नाउ टेल मी इपिग्लोटिसको लास्टमा डी छ कि छैन म रिप्लाई गर्दै जानु इपिग्लोटिसको लास्टमा डी छ कि छैन इपिग्लोटिसको लास्टमा डी छैन सो इट इज इलास्टिक यहाँ हेर्नु है थाइरोइडको लास्टमा डी छ कि छैन थाइरोइडको लास्टमा डी छ कि छैन थाइरोइडको लास्टमा डी छ सो इट इज कॉल्ड हाइलाइन किर्कोइडको लास्टमा डी छ सो किर्कोइड इज कॉल्ड किर्कोइड इज also हाइलाइन another one is एरिटिनोइडको लास्टमा डी छ एरिटिनोइड इज हाइलाइन क्युनिफर्मको लास्टमा डी छैन क्युनिफर्म इज इलास्टिक कर्निकुलेटको लास्टमा डी छैन दैट इज इलास्टिक याद गर्ने है त ल्यारिन्सको केसमा लास्टमा डी भएको हाइलाइन लास्टमा डी भएको इलास्टिक ओके नाउ टेल मी व्हिच अफ द फ्लोइङ कार्टिलेज इज हाइलाइन कार्टिलेज अफ ल्यारिन्स हाइलाइन कार्टिलेज अफ ल्यारिन्स हाइलाइन कार्टिलेज of larynx हाइलाइन कार्टिलेज अफ ल्यारिन्स भन्नु भने अप्सन नम्बर ए क्रिकोइड अप्सन नम्बर बी एरिटिनोइड अप्सन नम्बर सी ऑप्शन नंबर सी थाइरोइड ऑप्शन नंबर डी ऑल आंसर इज हाइलाइन कार्टिलेज अफ लैरिंक्स भन्नु भने आंसर इज ऑल नाउ टेल मी सेम क्वेशन राखे मैले इलास्टिक कार्टिलेज अफ लैरिंक्स भन्नु भने के लगाउने इपिग्लोटिस इज भने सोधे मैले इलास्टिक हाइलाइन इपिग्लोटिस इज इलास्टिक हाइलाइन epiglottis is elastic. Okay, now tell me vocal, next question, vocal cord is
thicker and longer in option number A male, option number B female, option number C equal in both male and female, option number D non. Answer is vocal cord is thicker and longer. मोटो हुन्छ vocal cord अनि लामो हुन्छ केमा? vocal cord is thicker and longer in male. Can you tell me reason behind it? Male मा किन thicker र longer भएको होला त? Thicker and longer in male due to the presence of male hormone. याद गर्ने त, due to the presence of male hormone. Male hormone को नाम के हो त? Male hormone is androgen. Male hormone is androgen. याद गर्ने त. Androgen also, one of the example of androgen is testosterone. Don't mind about spelling, right? Testosterone हो. Testosterone. Testosterone. That is male hormone. Male hormone ले vocal cord thicker र longer बनाउने रहेछ male मा. त्यही भएर अब हजुर आफै भन्नु न, कॉर्ड जति मोटो हुन्छ साउन्ड त्यति धोद्रो हुन्छ कि हुँदैन? गिटार बजाउनुहुन्छ भने गिटारको तार जति मोटो हुन्छ साउन्ड त्यति धोद्रो हुन्छ। तार जति फाइन हुन्छ, जति पातलो हुन्छ साउन्ड त्यति नै तीखो हुन्छ। मेलमा के छ? एन्ड्रोजन, टेस्टोस्टेरोन। त्यसले गर्दा भोकल कॉर्डलाई के गराउँछ? थिकर, लङ्गर, मोटो भएपछि साउन्ड कस्तो हुन्छ? धोद्रो। तर फिमेलमा टेस्टोस्टेरोन हुने कि नहुने? फिमेलमा टेस्टोस्टेरोन एन्ड्रोजन हुँदैन, भयो भने जिन्दगी खराब हुनेवाला छ। डामाडोल, मेरो जस्तो दारी जुगा, मेरो जस्तो धोद्रो सोल। क्यान यु इमेजिन? टेस्ट हुँदैन मेलमा चाहिँ, सरी फिमेलमा। त्यही भएर कॉर्डको थिकनेस पनि फाइन हुन्छ र कॉर्डको थिकनेस जति फाइन भयो साउन्ड त्यति नै हाई पिच हुन्छ। एकदमै तीखो साउन्ड, एकदमै तीखो साउन्ड, मिठो सुरिलो कोइलीको जस्तो मिठो साउन्ड हुने रिजन त्यही हो। ओके, लुक हियर, इन केस अफ ल्यारिंग्स, ल्यारिंग्समा यति कुरा याद गर्नुपर्छ, दिमागमा सम्झिनु है त। ल्यारिंग्स केबाट बन्ने? कार्टिलेज। याद गर्नु, कार्टिलेजलाई कतिवटा कसरी क्लासिफाई गर्न मिल्छ? आइदर अनपियर्ड अर पियर्ड। हेर्नु है त, अनपियर्ड, पियर्ड। अनपियर्ड को लागि के भने सम्झिने? इटिसी। अनपियर्ड को लागि इटिसी, पियर्ड को लागि चाहिँ एसिकन। अनपियर्ड को लागि इटिसी, पियर्ड को लागि एसिकन। और आइदर इलास्टिक और हाइलाइन, और यही छवटा टाइपलाई चाहिँ इलास्टिकमा पनि राख्न मिल्छ, हाइलाइनमा पनि राख्न मिल्छ। हाइलाइनको लागि कसरी सम्झिने? लास्टमा डी भएको। हाइलाइनको लागि कसरी सम्झिने? लास्टमा डी भएको चाहिँ हाइलाइन, लास्टमा डी नभएको के रहेछ त? इलास्टिक। साउन्ड प्रोड्युसिङ स्ट्रक्चर भनौँ भने के लगाउनुहुन्छ? साउन्ड प्रोड्युसिङ स्ट्रक्चर प्रेजेन्ट इन ल्यारिंग्स इज भोकल कॉर्ड। साउन्ड प्रोड्युसिङ स्ट्रक्चर इज भोकल कॉर्ड। हेर्नु है त, भोकल कॉर्ड, भोकल कॉर्ड थिकर एन्ड लङ्गर इन, भोकल कॉर्ड थिकर एन्ड लङ्गर इन केमा त? लङ्गर इन मेलमा। केले गर्दा त? एन्ड्रोजन अर टेस्टोस्टेरोन। र साउन्ड इज प्रोड्युस ड्युरिङ, साउन्ड कति बेला प्रोड्युस हुने रहेछ? क्यान यु टेल मी? साउन्ड कति बेला प्रोड्युस हुने त? एक्सपिरेसन, हावा बाहिर फाल्दा। इन्सपिरेसनमा साउन्ड प्रोड्युस हुँदैन। भोइस बक्स अर साउन्ड बक्स भनौँ भने, बक्स भनौँ भने के हो त? भोइस बक्स अर साउन्ड बक्स इज, द्याट इज कल्ड, यो के हो त? ल्यारिंग्स। स्क्रिनशट लिने भए लिइहाल्नु। म अर्को स्लाइडमा जाँदैछु। ओके, नाउ टेल मी, दिस वान इज भोकल कॉर्ड। यहाँ हेर्नु है त, दिस वान इज भोकल कॉर्ड। यो भोकल कॉर्ड बिचको स्पेसलाई के भन्नुहुन्छ? रिमा, क्यान यु टेल मी? रिमा, रेज योर ह्यान्ड। रिमा, क्यान यु प्लिज रेज योर ह्यान्ड? छैन? यो रिमा खोजेको अलमोस्ट 7 इयर्स भइसक्यो के। नेममा प्रत्येक क्लासमा रिमा खोज्छु तर भेट्दैन। इट वाज क्वाइट पपुलर नेम मेरो टाइमको लागि चाहिँ। इट वाज क्वाइट पपुलर मेरो जमानाको। आजभोलि रिमा सीता नामै हुँदैन, आजभोलिको नाम साइमन, एन्जल भन्न डायमन्ड चाहिँ भएको छैन। ओके, दिस स्पेस बिट्विन द भोकल कॉर्ड इज, हेर्नु त, रिमा
ग्लोटिस याद गर्ने है कहिलेकाहीँ सोध्छ स्पेस बिट्विन द भोकल कर्ड इज रिमा ग्लोटिस लेख्नु त स्पेस बिट्विन द भोकल कर्ड इज रिमा ग्लोटिस ओके look here in this whiteboard look here this one is trachea this structure is trachea याद गर्ने this structure is trachea trachea is made up of trachea केबाट बन्छ can you tell me trachea is made up of cartilage कति नम्बर अफ कार्टिलेज छ यो ट्राकिया मा कति नम्बर अफ कार्टिलेज trachea is made up of cartilage total number of cartilage in trachea यहाँ हेर्नु है त मैले यहाँ कार्टिलेज देखाएको छु दिस वान इज कार्टिलेज these are the cartilage of trachea total number of cartilage in trachea is these are the cartilage of trachea total number of cartilage in trachea is 16 to 20 हेर्नु है त 16 to 20 C shape हेर्नु यसरी काउन्ट गर्यो भने टोटल कार्टिलेज को नम्बर कति हुन्छ 16 to 20 C shape हाइलाइन टाइप अफ कार्टिलेज इलास्टिक हुँदैन है यहाँ 16 to 20 C shape हाइलाइन टाइप अफ कार्टिलेज दिस ट्राकिया इज लाइन बाइ कसैले भन्न सक्नुहुन्छ यो ट्राकिया को लाइनिङ इपिथेलियम इलोंगेटेड सिलिया भएको मैले कुन इपिथेलियम पढाएको थिए ट्राकिया इज लाइन बाइ सानो सानो सिलिया भएको कार्टिलेजहरु हेर्नु त सिलिया भएको कार्टिलेज दिस कार्टिलेज आर कॉल्ड ट्राकिया इज लाइन बाइ pseudo stratified ciliated हेर्नु त ट्राकिया इज लाइन बाइ अप्पर रेस्पिरेटरी ट्र्याक मा मैले के भनेको थिए अप्पर रेस्पिरेटरी ट्र्याक इज लाइन बाइ pseudo stratified ciliated columnar याद गर्ने यो सिलिएटेड इपिथेलियम यतिकै नछोड्दिनु सिलिएटेड इपिथेलियम अन्त कहाँ हुन्छ त pseudo stratified हैन है त सिलिएटेड मात्रै भन्नु भने सिलिएटेड इपिथेलियम प्रेजेन्ट इन भने सोध्यो भने यु क्यान रिमेम्बर इज BOTE भोट भने सम्झिने भोटको B बाट भास डिफरेन्स B बाट के हो भास डिफरेन्स O बाट ओविडक्ट इज फैलोपियन ट्यूब याद गर्ने ओविडक्ट T बाट ट्राकिया E बाट इपिडिडाइमिस यो सबैमा कुन इपिथेलियम हुने रहेछ त सिलिएटेड इपिथेलियम भास डिफरेन्स जस्तै अर्को B बाट के हो त एउटा भास डिफरेन्स भयो एन्ड द B बाट भेन्ट्रिकल्स अफ ब्रेन याद गर्ने भेन्ट्रिकल्स अफ ब्रेन भनेको इपेन्डाइमल सेलले बनाउँछ कि बनाउँदैन भेन्ट्रिकल्स अफ ब्रेन इज मेड अप अफ इपेन्डाइमल सेल त्यहाँ चाहिँ कुन इपिथेलियम हुने रहेछ त सिलिएटेड इपिथेलियम याद गर्ने है सिम्पली यहाँ हेर्नु त ट्राकिया केबाट बन्ने कार्टिलेज कार्टिलेज को नम्बर कति रहेछ ट्राकियामा कार्टिलेज को नम्बर कति रहेछ 16 to 20 शेप कस्तो हुने रहेछ सी शेप नम्बर कति 16 to 20 सी शेप हाइलाइन टाइप अफ कार्टिलेज लाइनिङ इपिथेलियम के रहेछ pseudo stratified ciliated columnar epithelium another one is look here another one is ciliated epithelium को लागि कहाँ अब मैले क्वेशन सोध्दिए ciliated epithelium present in option number A ventricles of brain option number B vas deferens option number C oviduct option number D all answer is ciliated epithelium present in option number A ventricles of brain option number B vas deferens option number C oviduct option number D all answer is all ciliated epithelium को लागि के भन्ने सम्झिने BOTE बोट को B बाट के रहेछ ventricles of brain हेर्नु है B बाट के रहेछ ventricles of brain अर्को B बाट के रहेछ vas deferens O बाट के रहेछ oviduct T बाट के रहेछ trachea simply look here this one is cartilage यहाँ हेर्नु है त this one is अगाडिपट्टि trachea को अगाडिपट्टि
कार्टिलेज छ ट्राकियाको अगाडिपट्टि के हुन्छ त ट्राकियाको अगाडिपट्टि के हुन्छ त कार्टिलेज दिस वान इज कार्टिलेज याद है यो अगाडिपट्टि मैले यो देखाए कार्टिलेज अब यो ट्राकियाको पछाडिपट्टि के हुन्छ त क्यान यु टेल मी ट्राकियाको पछाडिपट्टि सानो सानो मसलहरू छ पोस्टेरियर पार्टमा हेर्नु है यो मैले क्रस सेक्सन गराएको अगाडिपट्टि कार्टिलेज छ भने पछाडिपट्टि के हुन्छ त मसल यो ट्राकियाको पछाडि हुने मसलको नाम के हो त यो पछाडि हुने मसलको नाम मसल एट द नोट बनाउनु मसल एट द पोस्टेरियर पार्ट अफ ट्राकिया इज कॉल्ड ट्राकियालिस मसल मसल एट द पोस्टेरियर पार्ट अफ ट्राकिया इज कॉल्ड ट्राकियालिस मसल हेर्नु है ओके नाउ टेल मी फंक्शन अफ कार्टिलेज इन ट्राकिया इज कॉल्ड मलाई भन्नु त ट्राकियामा हुने कार्टिलेजको फंक्शन के हो त के काम गर्छ प्रिभेन्ट इट फ्रम कोल्याप्सिङ कोल्याप्स हुनबाट चाहिँ प्रिभेन्ट गर्ने रहेछ प्रिभेन्ट इट फ्रम कोल्याप्सिङ कोल्याप्स ट्राकियाको कोल्याप्स भनेको जस्तै यो पाइप हो भने हेर्नु न यो पाइप हो भने यसको दुईटा वाल टाँसियो भने अब यहाँबाट वाल टाँसियो भने यहाँबाट हावा जान पाउँदैन त्यही भएर यो वाल टाँसिनबाट बचाउनको लागि कोल्याप्स हुनबाट बचाउनको लागि कार्टिलेज इज प्रेजेन्ट in the trachea. Number is 16 to 20. Shape is C-shape. Type is hyaline. Trachea is lined by pseudo stratified ciliated columnar. Ciliated को लागि के भने सम्झिनुहुन्छ VOTE भोट र ट्राकिया को अगाडि हेर्नु त ट्राकिया को अगाडि कार्टिलेज छ भने पछाडि के छ त मसल पछाडि हुने मसलको नाम के हो त ट्राकियालिस मसल हेर्नु है त ट्राकियालिस मसल ट्राकियामा म्युकस सेक्रेटिङ सेल छ त्यो सेलको नाम के हो यो म्युकस सेक्रेटिङ सेल प्रेजेन्ट इन ट्राकिया लुक या सानो सानो सेलहरु मैले यहाँ देखाएको छु यो म्युकस सेक्रेटिङ ब्ल्याक कलरले देखाएको छु म्युकस सेक्रेटिङ सेल प्रेजेन्ट इन ट्राकिया इज कॉल्ड गब्लेट सेलले के सेक्रेट गर्छ क्यान यु टेल मी गब्लेट सेलले के सेक्रेट गर्छ त गब्लेट सेलले म्युकस याद गर्ने हामीले खकार आउँछ नि खोक्छौ नि खकार के हो खकार कफ के हो खोक्दा खकार आउँछ भने दिस वान इज म्युकस खोक्दा बडी खोकी लाग्छ बडी खकार आउँछ चुरोट खाने मान्छेलाई बडी खोकी लाग्छ कि लाग्दैन चुरोट खाने मान्छेलाई बडी खोकी लाग्छ बडी खकार आउँछ किनकि चुरोटले यो गब्लेट सेलको नम्बर बढाइदिन्छ स्मोकिङ गर्दा स्मोकिङमा चाहिँ गब्लेट सेलको नम्बर बढ्छ त्यही भएर धेरै म्युकस सेक्रेसन हुन्छ धेरै खोकी लाग्छ धेरै कफ बन्छ त्यसलाई बाहिर फाल्नको लागि धेरै खोकी लाग्छ दिस वान इज मेकानिजम लुक अप मेकानिजम कहिलेकाहीँ ट्राकियामा पाल पार्दिन्छौँ हामीले एउटा आई स्टिल रिमेम्बर एउटा 31 इयर्सको मेल फ्रम काउसती कोभिड भएर एडमिट भएको थियो कोभिड भएर एडमिट गर्दा श्रीमती एभ्री टाइम के त्यो 31 इयर भर्खर बिहा भएको रहेछ प्रत्येक चोटी देख्ने गर्थे तर हाम्रो हस्पिटलको तर शिवजीको मूर्ति छ उसको श्रीमतीले एभ्री टाइम त्यहाँ गएर पूजा गर्थे टीका लगाएर आउँथ्यो एभ्री मोमेन्ट र त्यो पेशेन्टलाई मैले त्यो पेशेन्ट सिम्पली हस्पिटल बस्यो लगभग स्योर थियो कि मर्छ भनेर कन्फर्म थियो इन्टुबेट गरौ पाइप हालो पछि ट्राकियोस्टोमी गरौ ट्राकियोस्टोमी मैले टर्म युज गरे नि ट्राकियोस्टोमी भनेको ट्राकियामा पाल पार्दिने ट्राकियोस्टोमी पाल पार्यो र फाइनल्ली हस्पिटल 55 दिन बसेर बाँचेर गयो कि कुनै केसहरु चाहिँ टोटल्ली अमेजिङ फाइनल्ली हेर्नु यति पछि आई स्टिल रिमेम्बर पछि उसको श्रीमती आएर हाम्रो होल मेडिसिन डिपार्टमेन्टलाई चाहिँ पुरा रुदै पुरै यति थ्याङ्क्स भन्दै थियो नि लट्स अफ इमोसनसँग जोडिएको फिल्ममा छिर्दै हुनुहुन्छ त्यति इजी चाहिँ छैन बी सिन्सियर बी डिसिप्लिन लुक हियर ट्राकियामा पाल पार्नेलाई दिस वान इज कल्ड ट्राकियोस्टोमी हेर्नु त यो ठुलो पाल पार्दिन्छ यहाँबाट दैट इज कल्ड ट्राकियोस्टोमी र ट्राकिया जब T4 लेभलमा पुग्छ हेर्नु त ट्राकिया जब T4 लेभलमा पुग्दाखेरि यो ट्राकिया दुईतिर डिभाइड हुन्छ हेर्नु है त राइट तिर जानेलाई राइट ब्रोंकस भन्ने हो दिस वान इज राइट ब्रोंकस लेफ्ट तिर जानेलाई के भन्ने हो त लेफ्ट ब्रोंकस दुईतिर डिभाइड हुनेलाई
बाइफर्केसन भन्छ। यो ट्राकिया दुईतिर डिभाइड भएको छ नि, ट्राकिया दुईतिर डिभाइड भएको छ, यसलाई के भन्नुहुन्छ? बाइफर्केसन। हेर्नु है, ट्राकिया दुईतिर डिभाइड हुन्छ, बाइफर्केसन कुन लेभलमा हुन्छ त? T4, द्याट इज फोर्थ थोरासिक भर्टिब्रा। T4 अप्सनमा छैन भने T5 टिक लगाउनु, T4 अप्सनमा छैन भने T5 दुईतिर डिभाइड भएर यो के बन्छ त? राइटतिर जानेलाई के भन्नुहुन्छ? राइट ब्रोन्कस। हेर्नु है, राइटतिर जानेलाई के भन्नुहुन्छ? दिस वान इज राइट ब्रोन्कस। ब्रोन्कसमा पनि के हुन्छ त? कार्टिलेज। दिस वान इज राइट ब्रोन्कस। यदि लेफ्टतिर जानेलाई के भन्ने त? लेफ्ट ब्रोन्कस। राइट ब्रोन्कस एन्ड लेफ्ट ब्रोन्कस कुन लेभलमा गएर बाइफर्केट हुने रहेछ त? T4 लेभलमा। हेर्नु त, T4 लेभलमा गएर दुईतिर डिभाइड भएको छ, बाइफर्केट भएको छ, राइट ब्रोन्कस, लेफ्ट ब्रोन्कस। लुक हियर, दिस वान इज राइट। क्यान यु टेल मी व्हिच ब्रोन्कस इज वाइडर, vertical and shorter? Can you tell me which bronchus is? याद गर्ने, right bronchus is wider, vertical. Right bronchus is wider, vertical and shorter. के भन्ने सम्झिनुहुन्छ? Can you tell me? Wider, vertical and shorter. के भन्ने सम्झिने? Right bronchus is wider, vertical, shorter. That is, you can remember is right को right लाई underline गरिदिने, right लाई, wider को WI, vertical को BE, shorter को S जोड दिनु भयो भने राइट वाइफ्स भन्ने सम्झिने। हेर्नु है त, राइट वाइफ्स। राइट भनेको असल, गुणवती, राम्री। वाइफ्स भनेको श्रीमतीहरू, असल, गुणवती, राम्री, त्यही माथि श्रीमतीहरू। इट इज, यो निमोनिक्स मात्रै हो नि, इन रियल लाइफ इट इज कम्प्लिटली इम्पोसिबल। असल पनि श्रीमतीहरू पनि मुद्दा लाग्छ, इट्स इम्पोसिबल। लुक हियर, राइट वाइफ्स भने सम्झ्यो भने राइट ब्रोन्कस इज वाइडर, वर्टिकल, शर्टर। त्यही भएर हामीले खानेकुरा सर्को भने, ट्राकियातिर गयो भने जहिले पनि हामीले खाएको खानेकुरा कहाँ गएर अड्केर बस्छ त? राइट ब्रोन्कस, किनकि भर्टिकल छ, फराकिलो छ र शर्टर छ। अब राइट ब्रोन्कस अझै डिभाइड भएर, हेर्नु त, दिस राइट ब्रोन्कस फर्दर डिभाइडेड इन्टु दी, हेर्नु है, दिस राइट ब्रोन्कस फर्दर डिभाइडेड इन्टु दी लोबमा, लङ्सको लोबमा जान पर्छ नि त। लङ्सको लोबमा जानको लागि अब यो केमा डिभाइड हुन्छ त? दिस वान इज लोबार ब्रोन्कस। राइट लङमा तीनवटा लोब छ, त्यही भएर तीनवटा लोबार ब्रोन्कस। लेफ्ट लङमा दुईटा लोब छ, त्यही भएर लेफ्ट लङमा चाहिँ कतिवटा लोबार ब्रोन्कस हुन्छ त? दुईटा। हेर्नु न, नाउ टेल मी टोटल नम्बर अफ लोबार ब्रोन्कस इन राइट लङ भन्नु भने के लगाउने? सुरुमा चाहिँ ब्रोन्कस, हेर्नु है, सुरुमा मेन ब्रोन्कस। मेन ब्रोन्कस अब केमा चेन्ज भयो त? दिस वान इज लोबार ब्रोन्कस। लोबार ब्रोन्कस राइटमा कति? क्यान यु टेल मी? लोबार ब्रोन्कस राइटमा कति? राइटमा लोबमा जाने भएर लोबार भनेको के? लोबार ब्रोन्कस राइटमा कति हुने रहेछ? 3। लेफ्टमा कति हुन्छ? क्यान यु टेल मी? लेफ्टमा कति हुन्छ? लेफ्ट लोबार ब्रोन्कस, लेफ्ट लोबार ब्रोन्कस इज, लेफ्ट लोबार ब्रोन्कस कति हुने? 2, 1 is 2। किनकि त्यही भएर राइट लङमा कतिवटा लोब छ? 3टा। लेफ्ट लङमा कतिवटा लोब छ? 2टा। टोटल नम्बर अफ लङ्स लोब कति भयो? 5। हेर्नु है त, अब यो फेरि अब लोबार ब्रोन्कस अझै डिभाइड भएर के भन्छ? लोबार ब्रोन्कस अझै डिभाइड भएर स्मलर युनिट बन्छ। हेर्नु है, लोबार ब्रोन्कस अझै डिभाइड भएर के भन्छ त? Can you tell me? अझै सानो सानो युनिट बन्छ। These are the bronchioles. हेर्नु है त, लोबार ब्रोन्कस अझै के बन्यो त? ब्रोन्क्युल्स। हेर्नु है त, ब्रोन्क्युल्स, ब्रोन्क्युल्स, लोबार ब्रोन्कस फर्म ब्रोन्क्युल्स। फर्स्ट
terminal bronchioles. Another one is respiratory bronchioles. Terminal bronchioles and respiratory bronchioles. Question number 1. Terminal bronchioles is lined by which epithelium? ल भन्नु एकदम स्ट्यान्डर्ड क्वेशन हो यो जान्नु भयो भने त कसम बवाल हो अझ terminal bronchioles is lined by which epithelium? Pseudostratified ciliated columnar हैन terminal bronchioles is lined by columnar याद गर्ने है त respiratory bronchioles is lined by cuboidal so bronchioles मात्रै भनेछ भने के लगाउने याद गर्ने terminal is columnar respiratory is cuboidal bronchioles मात्रै भनेछ भने both cuboidal and columnar bronchioles मात्रै भनेछ भने त के भयो त both cuboidal and columnar याद गर्ने है त फाइनल्ली अब यो केमा इन्ड हुन्छ त this sac like structure is finally के बन्यो त these are the alveoli हेर्नु है फाइनल्ली के बन्छ त alveoli यो 3 याद गर्ने finally this one is alveoli this structure is alveoli simply okay look here alveoli now tell me एकदम फास्टली हेर्नु त सुरुमा लोबार ब्रोंकस को राइट तिर कतिवटा लोबार ब्रोंकस राइट तिर कति तीनटा लोबार ब्रोंकस लेफ्ट तिर कति दुईटा लोबार ब्रोंकस राइट तिर कति तीनटा लेफ्ट तिर कति दुईटा ब्रोंकस केमा चेन्ज भयो ब्रोंक्युल्स टर्मिनल ब्रोंक्युल्स मा कुन इपिथेलियम क्यान यु टेल मी टर्मिनल ब्रोंक्युल्स मा कुन इपिथेलियम कोलमनार टर्मिनल इपिथेलियम मा कुन इपिथेलियम कोलमनार र रेस्पिरेटरी ब्रोंक्युल्स मा कुन इपिथेलियम त रेस्पिरेटरी ब्रोंक्युल्स मा कुन इपिथेलियम त क्युबोइडल रेस्पिरेटरी मा क्युबोइडल र जब एल्भियोलाई मा पुग्छ एल्भियोलाई मा पुगिसकेपछि मात्रै स्क्वामस बन्ने हो हेर्नु है त एल्भियोलाई मा पुगिसकेपछि मात्रै सिम्पल स्क्वामस तो भन्दा अगाडि स्क्वामस नबन्नु होला है त तो भन्दा अगाडि यु क्यान से स्क्वामस एल्भियोलाई मा पुगिसकेपछि बल्ल के भन्छ त सिम्पल स्क्वामस यो स्क्रिनशट लिने भयो लिनु नोट गर्नको लागि एकदमै क्विक छ यो सबै अब्जेक्टिभ क्वेशन हो एकदमै इम्पोर्टेन्ट कुरा छ यहाँ हेर्नु ओके अनदर वान इज कॉल्ड दिस वान इज alveoli हेर्नु है दिस स्ट्रक्चर इज alveoli this alveoli is lined by can you tell me यो alveoli को लाइनिङ इपिथेलियम मैले के भने this alveoli is lined by which epithelium मैले हेर्नु है कोरिलेट गर्दै पढाएको छु this alveoli is lined by कुन इपिथेलियम रहेछ यो ब्रोंक्युल्स देखाएको है त मैले this alveoli is lined by simple squamous हेर्नु है त alveoli is lined by simple squamous epithelium यतिकै छोड्ने होइन जहिले पनि पढ्दाखेरि कोरिलेट गर्नु सिम्पल स्क्वामस कहाँ हुन्छ त रिमेम्बर लाइक दिस A B C D E याद गर्ने अब A B C D E को फुल फर्म मलाई भन्दै जानु A B C D E को फुल फर्म A बाट alveoli is lined by simple squamous अर्को B बाट Bowman's capsule पछि पढाउँछु Bowman's capsule मा पनि के हुने रहेछ त सिम्पल स्क्वामस याद गर्ने अनदर C बाट capillaries हेर्नु है C बाट capillaries D बाट descending loop of Henle हेर्नु है त descending loop of Henle र E बाट endothelium याद गर्ने E बाट endothelium simply अब सिम्पल स्क्वामस हेर्नु त सिम्पल स्क्वामस को लागि A B C D E A बाट alveoli B बाट Bowman's capsule C बाट capillaries D बाट descending loop of Henle E बाट endothelium याद गर्ने है त A B C D E भने सम्झिने जस्तै
सिम्पल स्क्वामसको लागि एबीसीडीई भने जस्तै मैले सिलिएटेडको लागि के भने सम्झिन लगाएको छु याद छ सिलिएटेडको लागि मैले के भने सम्झिन लगाएको छु सिलिएटेड इपिथेलियमको लागि चाहिँ बीओटीई नबिर्सिने है त बीओटी बोर्डको बीबाट भेन्ट्रिकल्स अफ ब्रेन ओबाट ओभिडक्ट टीबाट ट्राकिया ईबाट इपिडिडाइमिस र अर्को बीबाट भास डिफरेन्स ब्लड इन्डोथेलियम प्रेजेन्ट इन भनौँ भने कहाँ रहेछ ब्लड भेसल्स त्यही भएर ब्लड भेसलमा पनि के हुन्छ त इन्डोथेलियम इज ब्लड भेसलमा हुन्छ त्यही भएर ब्लड भेसलमा नि के हुन्छ त सिम्पल स्क्वामस इपिथेलियम सिम्पल स्क्वामस इपिथेलियम याद गर्ने है त अनदर वान इज यो एल्बियोलाइमा हुने सेलको नाम एल्बियोलर सेल भन्छ a cell present in alveoli is called alveolar cell हेर्नु है त alveolar cell को ठाउँमा we can use pneumocyte किनकि ear filled cell हो नि त निमो भनेको हावा हो जहिले पनि निमोनिया चिसोले गर्दा हुन्छ भनेर भन्नुहुन्छ निमो मिन्स इयर हावा निमो हावा भरिएको सेल भर यसलाई के भन्ने त निमोसाइट एल्बियोलर सेल निमोसाइट कति टाइपको हुन्छ दुईटा एउटा टाइप 1 हेर्नु है त type 1 another one is called type 2 type 1 and type 1 pneumocyte or type 1 alveolar cell अर्को type 2 pneumocyte or type 2 alveolar cell type 1 pneumocyte ले के गर्छ त can you tell me type 1 pneumocyte secrete भन्नु भने type 1 pneumocyte cell secrete भन्नु भने के त ACE 1 को A type 1 first letter A full form is angiotensin converting enzyme type 1 alveolar cell ले के गराउने रहेछ त angiotensin converting enzyme यसको फंक्सन हजुरको लागि होमवर्क हो घरमा गएर पढेर आउने टाइप 1 ले AC बनाउने रहेछ एन्जियोटेन्सिन लाई कन्भर्ट गर्ने काम गर्दो रहेछ बिर्सिन पाउनुहुन्न नि अनदर वान इज टाइप 2 ले के सेक्रेट गर्छ त सर्फेक्टेन्ट इज भनौं भने यो प्रोटिन हो कि फोस्फोलिपिड हो कि कार्बोहाइड्रेट हो सर्फेक्टेन्ट इज प्रोटिन हो कि फोस्फोलिपिड हो कि कार्बोहाइड्रेट हो फोस्फोलिपिड मेनली कुन फोस्फोलिपिड हो त क्यान यु टेल मी फोस्फोलिपिड पनि कुन हो लेसिथिन हेर्नु है त फोस्फोलिपिड लेसिथिन टाइप 2 ले चाहिँ सर्फेक्टेन्ट दैट इज फोस्फोलिपिड लेसिथिन यहाँ हेर्नु है त फोस्फोलिपिड लेसिथिन नाउ टेल मी ओके एल्बियोलमा हुने सेलको नाम के रहेछ एल्बियोलर सेल कति टाइपको रहेछ दुईटा एल्बियोलर सेल कति टाइपको छ दुईटा एउटा के निमोसाइट टाइप 1 अनदर वान इज निमोसाइट टाइप 2 टाइप 1 ले के सेक्रेट गर्ने ACE function of ACE के रहेछ angiotensin converting enzyme another one is type 2 ले के हो त सर्फेक्टेन्ट को काम के हो कसैले भन्न सक्नुहुन्छ सर्फेक्टेन्ट को काम सर्फेक्टेन्ट कज सरफेस टेन्सन के गराउँछ त सर्फेक्टेन्ट ले डिक्रिज हेर्नु है त डिक्रिज ST फेरि सन्तोष ठाकुर भन्ने होइन डिक्रिज सरफेस टेन्सन घट्यो भने एरिया के हुन्छ सरफेस एरिया के हुन्छ त इन्क्रिज सरफेस एरिया इन्क्रिज भयो भने ग्यासेस एक्सचेन्ज पनि के हुन्छ इन्क्रिज त्यही भएर ग्यासेस एक्सचेन्ज हुने हो हेर्नु है त ग्यासेस एक्सचेन्ज इन्क्रिज भयो नाउ टेल मी यदि टाइप 2 एल्बियोलर सेल भएन भने के हुन्छ सोचेर आन्सर दिनु if we remove type 2 alveolar cell from the alveoli के हुन्छ टाइप 2 रिमुभ गरिदियो भने सोचेर आन्सर दिनु त टाइप 2 एल्बियोलर सेल स्टेप वाइज भन्नु टाइप 2 एल्बियोलर सेलले के बनाउने हो टाइप 2 एल्बियोलर सेलले के बनाउने रहेछ सर्फेक्टेन्ट टाइप 2 एल्बियोलर सेल सेक्रेट सर्फेक्टेन्ट केबाट बन्ने फोस्फोलिपिड मेनली के लेसिथिन सर्फेक्टेन्ट को काम के हो सरफेस टेन्सन घटाउने सरफेस एरिया बढाउने सरफेस टेन्सन घट्नु भनेको सरफेस एरिया बढ्ने हो अनि ग्यासेस एक्सचेन्ज हुन्छ
यदि टाइप 2 एल्भियोलर छैन भने सर्फेक्टेन्ट बन्छ कि बन्दैन? बन्दैन। सर्फेस टेन्सन घट्दैन, सर्फेस टेन्सन बढी हुन्छ। सर्फेस टेन्सन बढ्यो भने एरिया एकदमै सानो हुन्छ, त्यो सानो एरियाबाट ग्यासेस एक्सचेन्ज हुन सक्दैन, लङ्स कोल्याप्स हुन्छ। त्यही भएर लङ्स कोल्याप्स हुनबाट बचाउने काम केले गर्छ त? टाइप 2 एल्भियोलर सेलले। र सिम्पल स्क्वामस भनेको टाइल जस्तै छ, घर छाउने टाइलबाट पानी चुइए जस्तै सिम्पल स्क्वामसबाट ग्यास चुइन्छ। कुन ग्यास चुइन्छ? क्यान यु टेल मी? कुन ग्यास चुइन्छ? O2 and CO2, O2 and CO2 ग्यास एक्सचेन्ज हुन्छ। ग्यासेस एक्सचेन्ज कुन प्रोसेसबाट हुन्छ भने सोध्छ? ग्यासेस एक्सचेन्ज बाई O2 and CO2 एक्सचेन्ज बाई डिफ्युजन। याद गर्ने है त, ग्यासेस एक्सचेन्ज बाई डिफ्युजन। इट इज अबाउट द एल्भियोलर। एल्भियोलाईमा प्रेजेन्ट हुने सेल फैगोसाइटिक सेल, मलाई भन्नु त, phagocytic cell present in alveoli. Phagocytic cell present in alveoli. Alveoli or lungs, you can say. Alveoli पनि भन्न मिल्छ, even lungs पनि भन्न मिल्छ। Phagocytic cell present in alveoli or lungs. This one is DOS cell. DOS cell. DOS cell हो, कुफर सेल होइन। कुफर सेल भनौँ भने चाहिँ लिभर। याद गर्ने है, कुफर सेल भनौँ भने चाहिँ के रहेछ त? कुफर सेल प्रेजेन्ट इन लिभर। कुफर सेल इन लिभर। डस सेल इन लङ्स। डस सेल भनौँ भने चाहिँ के रहेछ त? लङ्स। लुक्या सिम्पली एकदम क्विक रिभाइज गर्नु है त। विन्ड पाइप इज ट्राकिया। WIND हावा जाने पाइपको नाम के हो? विन्ड पाइप इज ट्राकिया। ट्राकिया केबाट बन्ने? कार्टिलेज। नाउ टेल मी, टोटल नम्बर अफ कार्टिलेज प्रेजेन्ट इन ट्राकिया इज कॉल्ड। मलाई भन्नु त, टोटल नम्बर अफ कार्टिलेज प्रेजेन्ट इन ट्राकिया इज कॉल्ड। ट्राकियामा प्रेजेन्ट हुने कार्टिलेजको नम्बर कति रहेछ? 16 to 20। शेप के हो त? सी शेप। टाइप अफ कार्टिलेज भन्नु भने के रहेछ त? टाइप अफ कार्टिलेज भन्नु भने हाइलाइन टाइप अफ कार्टिलेज। नाउ टेल मी, ट्राकिया इज लाइन बाई व्हिच इपिथेलियम? स्यूडो स्ट्राटिफाइड सिलिएटेड कोलमनार इपिथेलियम। ट्राकियामा पनि के छ? स्यूडो स्ट्राटिफाइड सिलिएटेड। र अप्पर रेस्पिरेटरी ट्र्याकमा पनि के रहेछ? स्यूडो स्ट्राटिफाइड सिलिएटेड। सिलिएटेड इपिथेलियमको लागि के भन्ने सम्झिनुहुन्छ? क्यान यु टेल मी? सिलिएटेड इपिथेलियमको लागि के भन्ने सम्झिने? VOTE, भोट। भोटको V बाट भेन्ट्रिकल्स अफ ब्रेन, अर्को B बाट भास डिफरेन्स, O बाट ओभिडक्ट, T बाट ट्राकिया। म्युकस सेक्रेटिङ सेल प्रेजेन्ट इन ट्राकिया इज कॉल्ड गॉबलेट सेल। हेर्नु है त, म्युकस सेक्रेटिङ सेल प्रेजेन्ट इन ट्राकिया इज कॉल्ड गॉबलेट सेल। स्मोकरमा गॉबलेट सेलको नम्बर के हुन्छ? बढ्छ। नम्बर बढ्यो भने कफ म्युकस बढी हुन्छ, कफ बढी बन्छ, त्यही भएर खोकी बढ्छ। खोकी बढ्छ। ट्राकिया कुन लेभलमा गएर बाइफर्केट हुन्छ? T4 लेभलमा। हेर्नु है त, ट्राकिया बाइफर्केट एट द लेभल अफ T4। ट्राकियाको पछाडि हुने मसलको नाम एकचोटि म भन्न लगाउँछु, यो सोध्छु अनि मात्रै म स्लाइड देखाउँछु। ट्राकियालिस मसल। ट्राकिया इन्सिजन पाल पार्नेलाई के भन्नुहुन्छ? ट्राकियोस्टोमी। ट्राकियोस्टोमी। राइट ब्रोंकस र लेफ्ट ब्रोंकस मध्ये व्हिच ब्रोंकस इज वाइडर वर्टिकल शटर? राइट ब्रोंकस इज वाइडर vertical shutter. You can say right waves भने सम्झिने। राइट वाइब्स। राइट तिर लोबार ब्रोंकस कतिवटा छ? 3टा। त्यही भएर राइटमा लोबार ब्रोंकस 3टा। राइट लङमा लोब पनि कतिवटा हुन्छ? 3टा। लेफ्टमा लोबार ब्रोंकस कतिवटा हुन्छ? 2टा। त्यही भएर लेफ्ट लङको लोब पनि कतिवटा हुन्छ? 2टा। ब्रोंक्युल्समा टर्मिनल ब्रोंक्युल्स भनौँ भने के लगाउने? कोलमनार। रेस्पिरेटरी ब्रोंक्युल्स भनौँ भने के लगाउने? क्युबोइडल। ब्रोंक्युल्स मात्रै भनेछ भने बोथ क्युबोइडल एन्ड कोलमनार इपिथेलियम। अब्जेक्टिभ पीसीबी को क्वेशन हो, यो इम्पोर्टेन्ट क्वेशन हो। र दुईटा मध्ये चुज गर्दा अलवेज चुज क्युबोइडल। अलवेज चुज क्युबोइडल। तर एल्भियोलाईमा पुगिसकेपछि बल्ल इपिथेलियम के हुन्छ? क्यान यु टेल मी? एल्भियोलाईमा पुगिसकेपछि इपिथेलियम के हुन्छ? सिम्पल स्क्वामस इपिथेलियम। सिम्पल स्क्वामस को लागि के भन्ने सम्झिने? ABCDE। ए बाट एल्भियोलाई, बी बाट बाउमेन्स क्याप्सुल, सी बाट क्यापिलरीज, डी बाट डिसेन्डिङ लूप अफ हेनले, ई बाट इन्डोथेलियम। सिम्पल स्क्वामस को काम के हो त? ग्यासेस एक्सचेन्ज बाई डिफ्युजन। एल्भियोलाईमा कति टाइप अफ सेल छ? 2टा।
टाइप 1 ले के बनाउँछ एसी फुल फर्म इज एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइम टाइप 2 ले के बनाउँछ सर्फेक्टेन सर्फेक्टेन के रहेछ फोस्फोलिपिड लेसिथिन यसले के गराउँछ सर्फेस टेन्सन घटाउँछ सर्फेस एरिया बढाउँछ ग्यासेस एक्सचेन्ज बढाउँछ फैगोसाइटिक सेल प्रेजेंट इन लंग्स और एल्वियोलाई भन्नु भने डस्ट सेल तर लिभर भन्नु भने के रहेछ त कुपर सेल लिभर